दुईटा बाइक जलेर नष्ट भएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ दुईटा बाइक जलेको छ। आगोको आगी लागेको कारण अहिले पनि थाहा हुन सकेको छैन। यो के गरी आगो लाग्यो थाहै भएन आफै आगो लाग्यो यो दुईटा बाइक मात्र लागेको होइन के कहाँ भिड लगेला बाह्र लोग भिड लगेला खोइ बहुत फास्ट आग लागल लड़े 10-15 मिनट से ज्यादा हो दादी फूट पर सब भाई बैंक वाला फोन करे चाहिए तो बैंक वाला आगे लागल बा के खाली अपोजिट आगे क्या लागल को क्या लागल आगे क्या लागल बताओ तो मैंने तो धरा मैंने ना बोला हमें भल ना हम तो भल कहा था नहीं तो क्या लागल क्या तू देखिए आगे क्या लागल कटे तो यार लेगा पहिले से धोइले पहिले लागिरहेको तपाईँ यहाँ भिडियोहरू हेर्न सक्नुहुन्छ यो बाइकमा आगो लागि मान्छेहरू भिडियो बनाउनेहरूको यो सायद गर्मीले गर्दा बाइकमा आगो लागेको अनुमान गरिएको छ गर्मीले गर्दा बाइकमा आगो लागेको अनुमान गरिएको छ यो भिड हेर्न सक्नुहुन्छ आगो लागेपछि मान्छेहरू भिडियो बनाउनेहरूको भिड फेरि फोन गर्नु त के को कसलाई खै त तपाईले त लाइन लेक्चर गराइदिनु तपाईँ मलाई गाडी छन् कहाँ गाडीको त हेलो जगह गाड़ी तो था पर्ल गाड़ी हो बजाज को दुईटै गाड़ी बजाज के रहेछ गाडोमा आगो लागेपछि यहाँहरू मान्छेहरू भिडियो बनाउनेहरूको यो भिड हो कोई पता नहीं हम लोग को भी हमको कैसे पता होगा आगो ने कस्तो लाग्यो थाहा हो आगो ने कस्तो लाग्यो कसरी लाग्यो कसरी लाग्यो दुईटै गाडी जलेर नष्ट भएको छ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ आगो लागेर आगोले कस्तो लाग्यो तपाईहरुलाई
फेरि दुइटै नजिक रहेछ अरू गाडीहरू पनि त्यहाँ होला नि होइन ए हटायो होइन अरू अरू गाडी पनि नष्ट भयो कति भनेर भएन यो दुइटा गाडीमा क्षति मात्र भयो यो दुइटा गाडी जलेर नष्ट भएको छ अरू गाडीहरू त्यहाँबाट लगिएको छ